नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला, भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। र हामीले अपलोड गर्दै आइरहेका भिडियोजहरु तपाईलाई कस्तो लाग्दैछन् सो बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला। आजको विषयमा विशेष चर्चा रहनेछ। सन्दीप लामिछानेको पेशी आइतबारलाई तोकिएको छ र एसिया कप अघि फैसला आउला कि नआउला भन्ने विषयमा विशेष चर्चा रहनेछ। र सन्दीप लामिछाने एसिया कप खेल्लान् कि नखेल्लान् भनेर धेरै समर्थकहरूले जिज्ञासा पनि राखिरहेको अवस्था चाहिँ छ। यो बारेमा पनि आज क्लियरली अपडेट रहनेछ भने नेपालसँग खेल्न लागेको पाकिस्तान टीमले अफगानिस्तानसँग निरीह प्रदर्शन गरेको छ। अफगानिस्तानको स्पिनर सामु पाकिस्तानका ब्याटरहरू निरीह बनेका छन् भने सन्दीप लामिछाने बिनाइ नेपाली अन्य खेलाड़ीहरू पनि पाकिस्तान पुगिसकेका छन्। र पाकिस्तानमा हाई भीभीआईपी सुरक्षाका साथ नेपाली क्रिकेट टीमलाई होटेलसम्म पुर्याइएको छ र यो संसारभरि तरंग नै फैलिएको छ एक किसिमको। र पाकिस्तानमा विशेष सुरक्षा नेपाली टीमलाई। र त्यस्तै गरी अर्को एउटा खबर के छ भन्दाखेरि नेपाली क्रिकेट टीमका अलराउण्डर करण केसीलाई क्रिकेटर हो कि बडी बिल्डर हो भन्दै ट्रोल गरेको पाइएको छ। पाकिस्तानी मीडियाहरू, पाकिस्तानी समर्थक र विभिन्न विदेशी मीडियाहरूले पनि यसको बारेमा खबर ल्याएका छन्। दर्शक महानुभाव, यस बारेमा पनि अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। आउनुहोस् अब लागौं आजको सामग्रीतर्फ नै। सन्दीप लामिछानेमाथिको मुद्दामा अर्को पेशी आउँदो आइतबारलाई तोकिएको छ। काठमाडौँ जिल्ला अदालतमा गत 32 साउनमा तोकिएको पेशी बिना सुनवाई स्थगित भएको थियो। जिल्ला अदालतका न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले जाहेरीकर्ता गौशाला 26 की आमाको दोहोरो जन्ममिति देखिएको भन्दै त्यसलाई स्पष्ट पार्ने कागजात मागेको थियो। ती कागजात प्राप्त भइसकेको अदालत स्रोतले जनाएको छ। आइतबार पेशी तोकिएको भए पनि सुनवाईको रोलक्रम निर्धारण भइसकेको छैन। यदि प्राथमिकतामा परेको खण्डमा भने आइतबार नै सुनवाई भएर एक दुई दिनमा नै फैसला आउने अपेक्षा समेत गरिएको छ। सन्दीप लामिछाने एसिया कप अगाडि नै मुद्दाको फैसला होस् भन्ने चाहन्छन्। नेपाली टीम एसिया कपको लागि पाकिस्तान गइसके पनि उनी मुद्दाका कारण भने नेपालमै रहेका छन्। यदि आइतबारको पेशी पनि कुनै कारण देखाएर स्थगित भयो भने एसिया कपमा सन्दीपको उपस्थिति थप संशयमा पर्न सक्ने खतरा पनि रहेको छ भने यदि फैसला भएको खण्डमा भने उक्त दिन नै सन्दीप लामिछाने पाकिस्तान प्रस्थान गर्ने खबरहरू बाहिरिएको छ। दर्शक महानुभावहरू, यदि केही कारणले पेशी रोकियो भने अदालतले अनुमति दिनेछ सन्दीप लामिछानेलाई एसिया कप खेल्न लागि र स्वत सन्दीप लामिछाने पाकिस्तान प्रस्थान गर्न सक्नेछन् भनेर पनि यो खबर बाहिरिएको छ। दर्शक बारबापुर, केही अझै पनि अल्झन रहिरहेको छ सन्दीप लामिछानेको केसमा। सन्दीप लामिछानेले एसिया कप खेल्ने नखेल्ने अझै पनि अन्यलता बढ़ी भइरहेको छ। दर्शक महानुभावहरू, यो नेपाली क्रिकेट टीमको लागि एकदमै दुःखद छ र नेपाली समर्थकहरूको लागि पनि ठूलो दुःखद छ। नेपाली टीमलाई त ठूलो झट्का नै लागेको छ भन्दा फरक नपर्ला। र बेस्ट विशेष छ सन्दीप लामिछानेको लागि र गुड लक पनि, लकले साथ दियोस् र उनले जुन कुराहरू सोचिरहेका छन्, नेपाली समर्थकहरूले जुन कुरा चाहिरहेका छन् त्यो कुरा पूरा हुन सकोस्, हामी भगवान्सँग यही प्रेय चाहिँ गर्न चाहन्छौ। दर्शक महानुभावहरू, र नेपाल क्रिकेट टीम चाहिँ पाकिस्तान पुगिसकेको छ। सन्दीप लामिछाने तनावमा छन्। यो अवस्थामा पाकिस्तानमा नेपाली क्रिकेट टीमलाई भव्य रूपमा स्वागत गरिएको छ र भीभीआईपी सुरक्षासहित नेपाली क्रिकेट टीमलाई स्वागत गरिएको छ। दर्शक महानुभावहरू, र कड़ा सुरक्षा दिएको थियो नेपाली क्रिकेट टीमलाई, यो एकदमै गर्व गर्न लायक रहेको थियो। यतिको सुरक्षा चाहिँ नेपालमा मन्त्रीहरू आउँदा पनि जतिको सुरक्षा पाकिस्तानले नेपाली क्रिकेट टीमलाई दिएको छ, यसको लागि चाहिँ थ्याङ्क यू पाकिस्तान चाहिँ भन्नु नै पर्छ। एसिया कप खेल्न गएको नेपाली क्रिकेट टोली पाकिस्तान पुगेको छ र बिहिबारदेखि चाहिँ नेपाली क्रिकेट टीमले कराचीमा अभ्यास गर्ने पनि तालिका रहेको छ। उनीहरूलाई पाकिस्तानमा माला लगाएर जुस पिलाएर स्वागत पनि गरिएको थियो भने पाकिस्तान पुगेको टोलीमा स्पिनर सन्दीप लामिछाने भने छैनन्। एसिया कप आउँदो 13 गतेबाट शुरू हुने भए पनि पाकिस्तानमा केही अभ्यास म्याचहरू खेल्ने भएको कारणले गर्दा नेपाली क्रिकेट टीम चाँडै नै गएको हो र एसिया कपको उद्घाटन खेलमा नेपाल र पाकिस्तान भिड्दै छन्। दर्शक महानुभावहरू, र उद्घाटन खेलमा नै पाकिस्तानसँग नेपालको खेल रहेको छ, त्यसकारणले गर्दाखेरि पनि केही अभ्यास खेल खेल्नको लागि नेपाल क्रिकेट टीम एक हप्ता अगाडि नै पाकिस्तान पुगिसकेको छ। र त्यस्तै गरी स्पिनर सामु कमजोर साबित बनेपछि पाकिस्तानले पहिलो ओडीआई खेलमा अफगानिस्तानलाई 202 रनको मध्यम लक्ष्य राखेको थियो तर जित भने निकाल्न सफल भएको छ। र सरस्वती हेर्दाखेरि स्पिनर सामु पाकिस्तानका ब्याटरहरू निरीह बनिरहेका छन् र बलरहरू भने एकदमै खतरनाक रहेका छन्। 59 रनमा नै अफगानिस्तान अल आउट भएको थियो। यद्यपि अफगानिस्तानले सम्हालिएर खेलेको भए यो 202 रनको लक्ष्य ओडीआई क्रिकेटमा सजिलै जुन टीमले पनि हासिल गर्न सक्ने अवस्था रहेको थियो तर पाकिस्तानका बोलरहरू समक्ष नेपाल क्रिकेट टीमले पनि ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ, किनकि पाकिस्तानका बोलरहरू एकदमै खतरनाक रहेका छन्। हरिश रौफले 5 विकेट लिएका थिए र त्यस्तै गरी
नसिम शाह, साइन शाह अफ्रिदी, सदाब खान लगायतका बलरहरू उत्कृष्ट रहेका छन्। यसमा चाहिँ नेपाल क्रिकेट टिमका खेलाडी, नेपाल टिमका म्यानेजमेन्टले पनि ध्यान दिन सक्नेछन् र उनीहरू विरुद्ध रणनीति बनाउन सक्नेछन्। तब मात्रै नेपाल क्रिकेट टिमले राम्रो गर्न सक्नेछ। नत्र भने अफगानिस्तानको पनि बलरहरू राम्रो रहेका थिए, उत्कृष्ट प्रदर्शन गरेका थिए। स्पिनर बलर एकदमै अट्याकिङ स्पिनर रहेका छन् अफगानिस्तानको पास। त्यसकारणले गर्दा पाकिस्तानलाई 201 रनमा नै अल आउट गर्न सफल भए, 201 रन मात्रै बनाउन दियो। त्यसकारणले गर्दा अफगानिस्तानले धेरैजनाले सोचिरहेका थिए कि अफगानिस्तानले यो म्याच जित्छ भनेर, तर 59 रनमा नै पाकिस्तानले अफगानिस्तानलाई अल आउट गरिदिएको छ। र यो नेपाललाई एउटा घाटा पनि हुन सक्छ। सन्दीप लामिछानेको खेल्ने नखेल्ने अन्यलता बढ़िरहेको अवस्थामा चाहिँ पाकिस्तानमा सायद स्पिनर मुखी विकेटहरू रहेको छ। यसमा चाहिँ सन्दीप लामिछाने गएको भए नेपाल क्रिकेट टिमले जित निकाल्न सहज हुन सक्ने थियो, नेपाल क्रिकेट टिमले सायद जित्न सक्थ्यो भन्ने धेरैजना समर्थकहरूले आकलन पनि गरिरहेको अवस्था छ। यसकारणले गर्दा अझै पनि समय छ, अनुमति लिएर हुन्छ। सन्दीप लामिछानेको पेशी एसिया कप पछि सारेर त्यो गर्न सकिन्थ्यो। यो ठूलो म्याचहरू, ठूलो प्रतियोगिताहरू नेपाल क्रिकेट टिमले खेल्दैछ। यो अवस्थामा चाहिँ सन्दीप लामिछानेलाई रोक्नु नेपाली क्रिकेट टिमको लागि घातक बन्न सक्नेछ। दर्शक महानुभावहरू सबैजनाले दबाव दिन नबिर्सिनु होला, जस्टिस फर सन्दीप लेखिदिनु होला र सपोर्ट पनि गर्नुहोला। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र अझै एउटा के अपडेट छ भन्दाखेरि, पाकिस्तान पुगेको क्रिकेटरहरूमध्ये करण केसीलाई चाहिँ बडी बिल्डर हो कि क्रिकेटर हो भनेर धेरैजना समर्थकहरूले करण केसीलाई ट्रल गरिरहेका छन्। करण केसीको शरीर एकदम हाईफाई र हेभी देखिएको छ। सबै अरू क्रिकेटरहरूभन्दा करण केसीको शरीरमा चाहिँ हेभी तरिकाको देखिएको भएको कारणले गर्दाखेरि विभिन्न मिडियाहरूले पनि ट्रल गरिरहेको अवस्था चाहिँ छ। पाकिस्तानी मिडिया र पाकिस्तानी समर्थकहरूले चाहिँ करण केसीलाई क्रिकेटर हो कि बडी बिल्डर हो भनेर चाहिँ प्रश्न गरिरहेको अवस्था छ। सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणीहरू गरेको पाइएको छ। दर्शक महानुभावहरू, उनी एकदमै हेभी शरीर बनाएका छन्। अब जुन हिसाबले उनले शरीर बनाएका छन् त्यही अनुसारको उनले चाहिँ प्रदर्शन पनि गरेर देखाउन् र बलिङमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। एसिया कपमा पनि बेस्ट विशेष छ कि करण केसीले जसरी आफ्नो शरीर अनुसारको विकेट पनि लिन सक्नेछन्, फटाफट सबै ब्याट्सम्यानहरूलाई चाहिँ आउट गरेर सनसनी मचाउन सकुन्। नेपालका सबै खेलाडीहरूलाई धेरै धेरै शुभकामना छ र व्यस्तमूलक नेपाल क्रिकेट टिम र पाकिस्तान विरूद्ध उत्कृष्ट प्रदर्शनको शुभकामना तपाईँले पनि दिनुहोला। तलको कमेन्ट बक्समा व्यस्तमूलक लेख्नुहोला र सन्दीप लामिछानेको लागि सपोर्ट गरिराख्नुहोला, दबाव दिनुहोला। नेपाल क्रिकेट संज्ञान र नेपाल सरकार, नेपालको अदालतलाई पनि तपाईँले दबाव दिन सक्नुहुनेछ दर्शक महानुभावहरू। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ अर्को नयाँ सामग्रीको साथ नयाँ भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल, जय।